नमस्कार। आदरणीय कवि तोयानाथ सुवेदीज्यूले रचना गर्नुभएको अध्याय 18 को पुत्रदा एकादशी वाचन गर्दैछु। जिज्ञासा जब भो युधिष्ठिर गए श्री कृष्णका पासमा, ढोक्दै झुक्न पुगे गएर उनले श्री कृष्णका गाथमा। आए हे प्रभु आज फेरि म यहाँ एकादशी पुत्रदा, आए कि कसरी दुई किसिमले छक्कै परिलौ मता। आज्ञा भो पहिले त पौषतिरको एकादशीको कुरा, आयो फेरि यहाँ घुमेर अहिले सुन्दैछु मैले पुरा। अहिले श्रावण शुक्ल पक्ष महिना चल्दै गएको हुँदा, उस्तै नाम समान सुन्छु अहिले एकादशी पुत्रदा। यस्तो प्रश्न सुनेर कृष्ण भगवान भन्छन् खुसी भइकन, हे राजा सुन लौ म भन्दछु सबै आनन्द पार्दै मन। धेरै काल अगाडिको कथन हो मैले त्यही भन्दछु, अर्को देश थियो कुनै नगरमा त्यही नै यहाँ चुन्दछु। एउटा सुन्दर पुरको नगर थियो भद्रावती नामको, गर्थे राज्य सुकेतुमान बुझ तिमी आशा भयो पुत्रको। रानी थिइन् उनकी सुशीला तिनै चम्पावती नाम थियो, धेरै काल बितेछ पुत्र नभई कोखा दिबाझै रह्यो। यस्तो हालतमा परेपछि सधैँ राजा र रानी दुवै चिन्ताग्रस्त हुँदा हुँदै हर घडी दुखी भए रे खुबै। आत्मा दाह स्वयं गरौँ कि म भनी सोचेर बस्दा भए, आफै दुर्गतिमा परिन्छ कि भनी चिन्ता गरी नै रहे। ज्यादै चिन्तितमा परेर वनमा जाँदा भएथे जसै, भेटे रे ऋषि राम त्यही समयमा एकादशीको दिनै। भोको पेट हुँदा बुझे ऋषिसँगै एकादशीको विधि, बुझ्दै पूजन गर्दछन् विधि सबै जानेर भित्री गुदी। यसको माथि गरे बयान जसरी देखे जहाँ जे कुरा, लेखेको छु त्यही खुलस्तसँगले एकादशीका चुरा। अहिले श्रावण शुक्ल पक्ष पदको भन्दैछु मैले कथा, पहिला द्वापर युगको बखतमा भोग्दै गरेको व्यथा। यसको माथि गरे बयान जसरी देखे जहाँ जे कुरा, लेखेको छु त्यही खुलस्तसँगले एकादशीका चुरा। अहिले श्रावण शुक्ल पक्ष पदको भन्दैछु मैले कथा, पहिला द्वापर युगको बखतमा भोग्दै गरेको व्यथा। एउटा गाउँ थियो कतै भुवनमा माहिष्मती नामको, गर्थे राज्य त्यहाँ मै जित सदा बानी थियो सानको। गर्थे राज्य त्यहाँ मही जित सदा बानी थियो सानको। आफ्नो राज्य चलाउँथे कुशलले राम्रो थियो कासन, आफ्नै हुन् जनता भनेर जहिल्यै राम्रो गरे शासन। यस्तो पुण्य कमाउँदा पनि कुनै छोरा नपाएपछि, ज्यादै दुःख र कष्टको कहरमा डुब्दै गएथे अति। के को दण्ड मिलेछ यो बखतमा अहिले मलाई भनी, गल्तीको इतिहाससम्म नहुँदा दुखी भएथे उनी।
ज्यादै चिन्तित भई प्रजासँग बसी सारा कुरा भन्दछन्। डाक्दै ब्राह्मण सामु झट्ट उनले आफ्ना कुरा राख्दछन्। अहिलेसम्म भएन पुत्र किन हो भन्नुहोस् न हे पण्डित, के हो कारण त्यो बताउनु हवस, केले भयो खण्डित। राम्रो सोच्छु सदा भलो मुलुककै मेरा प्रजा देवता, ठान्दै शासन गर्छु तै पनि ममा पर्दै गयो आपत। आज्ञा राजनको सुनेर अति नै दुखी भए ब्राह्मण, राजा सामु भने म खोज्दछु कतै के रहेछ यो कारण। भन्दै ब्राह्मण हिँड्दछन् वन वनै भेट्ने चुको हे ऋषि, केही मिल्दछ कि उपाय जसको बुझ्ने छु सारा विधि। भन्दै जङ्गल भित्र आश्रम कतै पाइन्छ कि लौ भनी, हेर्दा जङ्गलमा आश्रम त्यही देख्दा भएथे अनि। भेटे लोमसको कुटी जब कतै तल्लीन थे ध्यानमा, केही बेर कुरेर ब्राह्मण बसे तत्त्वज्ञको मानमा। जहिले ध्यान सकिन्छ त्यही समयमा सोधे भएको कुरा, आयो ब्राह्मण के छ भित्र मनमा घुम्दै बसेका कुरा। हे ज्ञानी ऋषि राम आज म यहाँ आएँ कुनै कामले, राजाको किन पुत्र हुन्न अहिले कुन जन्मको पापले। ज्यादै चिन्तित छन् उनी र अहिले आएँ म यहाँ ऋषि, हे होला के कसरी भनेर म यहाँ आएँ छ कि केही विधि। भन्ने बात सुनेर झट ऋषिले हेर्नेछु मैले भनी, हेर्छन् ध्यान गरेर त्यही समयमा देखिन्छ कि केही भनी। केही बेर दुई घडी जब बसे आनन्दले ध्यानमा, गल्ती राजनको रहेछ पहिले भित्रै पुर्यो ज्ञानमा। राजा वैश्य थिए त पूर्व जुनीमा व्यापार गर्थे डुली, डुल्दै एक तलाउमा जब पुगे सारा कुरा ती भुली। सिमाना जुन गाउँको नजिकमा गाई पुगेकी थिइन्, तिर्खा मेट्न तलाउमा जब गई पानी त खाँदै थिइन्। पुगे थे जब वैश्य त्यही समयमा तिर्खाउँदै बेसरी, गाई खेद्न गएर ढुकसँगले पानी पिए त्यही घरी। गाई गर्भवती धपाउनु ठुलो गल्ती भएको थियो, ज्येष्ठै मास र द्वादशी तिथि हुँदा त्यही दोष लाग्दो भयो। धर्मात्मा ती नै थिए र अहिले राजा बने ती यहाँ, गाईको अपराध लाग्छ उनमा बाँझो भयो कोखमा। लाग्दो श्रावण शुक्ल पक्ष तिथिमा एकादशीको दिन, श्रद्धा भाव र भक्तिले व्रतली गर्ने गरी पूजन। होला पुत्र अवश्य यही छ विधि है भन्दै सुझाइदिए, आज्ञा लोमसको सुनेर घरमा फर्केर जाँदा भए। राजा सामु पुगेर झट उनले यही बात भन्दा भए, कहिले श्रावण मास लाग्दछ भनी पात्रो समाइरहे। आयो त्यो दिन मास पक्ष तिथिको एकादशी श्रावणी, राजाका परिवारले व्रत बसी चोखो भयो पावनी। श्रद्धा भाव र भक्ति साथ हरिको पूजा गरेथे जहाँ,
इच्छा पूर्ण भयो र पुत्र उनको जन्मेर आयो यहाँ। पूजा विधि। हे राजा दशमी हुँदा बखतमा चोखो नितो भइकन बस्नै पर्दछ एक छाक दिनमा खाएर लौ भोजन। छोरा हुन्छ अवश्य यो व्रत गरे सुन्नु सबै यो कुरा सुन्दै जानु हवस् सबै विधि यहाँ एकादशीका चुरा। पत्नीमा सहवास त्यो दिन भने गर्दै नगर्ने अनि आफै संयम भई बसौँ सुखदले सन्तोष मान्दै अनि। बित्ला रात बिहान हुन्छ दशमी गुज्रेर जाला जब लाग्दा श्रावण शुक्ल पक्ष महिना एकादशी भई तब। गर्ने स्नान गएर तीर्थ जलमा आनन्दका साथमा जप्ने ईश्वर मन्त्र जे छ विधिमा राखेर जो माथमा। सक्ने स्नान गरेर शुद्ध कपडा लाएर बस्ने अनि पूजाका सरदाम ठिकसँगले ल्याएर राख्ने अनि। चोखो शुद्ध पवित्र भई व्रत यही एकादशीका दिन पूजा श्री हरिको गरेर मनमा आनन्दले सम्झिनु। अर्पौँ अर्घ समेत साथ जलले गर्ने गरौँ सेचन भित्री भाव र भक्तिले व्रत गरी आनन्द पारौँ मन। बाल्ने धूप समेत मगमग हुँदै बास्ना चलोस् बेसरी नाना फूल सुगन्ध अर्पण गरौँ ल्याएर लौते घरी। माला सुन्दर फूलको पनि हुनौँ राम्रो बनाइकन अर्पण छौँ जब यो लगेर प्रभुमा आनन्द होला मन। केही भोग लगाउने यदि भए राम्रो पकाइकन अर्पौँ ईश्वर सम्झँदै सब त्यहाँ जे पाक्छ त्यही भोजन। पूजा पाठ सकेर साँझ पखमा बत्ती जलाइकन बालौँ दीपक आरती जब गरौँ बालेर लौ दन्दन। बाँडौँ जे छ प्रसाद त्यही समयमा पक्वानका साधन लौ पञ्चामृत खानु पर्छ पहिले आनन्द पार्दै मन। जागा बस्नु र रातमा हर घडी जप्दै उनै केशव बत्ती बाल्नु अखण्डले विधि जहाँ पुग्नेछ सारा तब। लाग्दो द्वादशमा सबै विधिहरू सम्झेर पारायण गर्ने मन्त्र जपेर श्री हरि उनै सम्झेर नारायण। डाक्ने ब्राह्मण दक्षिणा पनि दिँदै खुवाएर केही भोजन गर्ने दान समेत निर्मल भए सन्तोष राख्ने मन। हे राजा व्रत पूर्ण हुन्छ यसरी इच्छा सबै पुग्दछ जल्ने गर्दछ भक्ति सोच मनले देउता स्वयं झुक्दछ। आशीर्वाद समेत मिल्छ बुझलौ एकादशी व्रतले जन्मेला तब पुत्र ढुक्क हुन गई बस्छौ तिमी हर्षले। जे थियो विधि त्यो सबै नियमले गर्दै त पारायण गर्छन् पूजन त्यही बसेर उनले सम्झेर नारायण। लागे थियो तिथि द्वादशी र विधिले पूजा सबै सक्दछन् हे ईश्वर भनेर त्यो बखतमा राजा त्यही झुक्दछन्। केही काल बितेर पुत्र उनको जन्म्यो खुबै सुन्दर बानी स्वच्छ विचारको कुशलको उस्तै थियो सुन्दर। राम्रो राज्य गरे प्रजा सब खुसी पारेर बस्दा भए जसले गर्दछ पुत्र चाह उसले एकादशी लिए।
श्रद्धा भाव र भक्ति साथ हरिको पूजा गरेथे जहाँ इच्छा पूर्ण भयो र पुत्र उनको जन्मेर आयो यहाँ। सुन्ला यो व्रतको कथा जब सबै एकाग्र भई ध्यानले यसको पुण्य अवश्य मिल्दछ भनी बुझ्छौ स्वयं ज्ञानले। चाहना यदि पुत्रको हुन गए एकादशी यही लिनु पक्कै मिल्दछ पुत्र यो व्रत लिँदा भन्ने कुरा सम्झिनु। भन्छन् कृष्ण सबै युधिष्ठिरसँगै एकादशीका कुरा जे थियो विधिभित्रका हरफमा गर्छन् भनी ती पुरा। यस्ता बात सुनि युधिष्ठिर उसै आनन्द मानिरहे ढोक्दै जान्छु भनी बिदा हुन गई फर्केर जाँदा भए। यस्तो पुण्य पवित्र यो व्रत गरी बस्नेछ जो मानव इच्छा पूर्व हुनेछ यो व्रत गरी बस्नेछ जसले सब। उपासना गरेर मात्र बस्छु आज यो दिन भनेर स्वच्छ पार भावले खुसी भइकन। जहाँ हुनेछ दाग त्यो बिलाउनेछ पेटको भए त रोग नै सबै हराउनेछ पेटको भए त रोग नै सबै हराउनेछ पेटको। धन्यवाद।